नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने बताउनु भएको छ। प्रेस चौतारी रूपन्देहीले सोमबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष पौडेलले अहिलेको निर्वाचनमा कसैको स्पष्ट बहुमत नआएकाले मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ अघि बढाउन एमालेको नेतृत्वमा सरकार बनाउन पहल गर्ने बताउनु भएको हो। एमालेको संसदीय दलको बैठक बसेर पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बनाउने विषयमा औपचारिक निर्णय गर्ने उहाँको भनाइ छ। उहाँले एमालेले नेतृत्वदायी भूमिका निर्वाह नगर्दासम्म मुलुकको विकासले गति लिन नसक्ने दावी गर्नुभयो। पौडेलले कुनै पनि दललाई बहुमत प्राप्त नहुँदा कुनै न कुनै रूपमा अंकगणितको खेल हुने र मुलुक अस्थिरतातर्फ जाने खतरा बढेको जिकिर गर्नुभयो। एजेन्डाका दृष्टिकोणले देशलाई अघि बढाउने एजेन्डाका दृष्टिकोणले जनताका राष्ट्रका समस्यालाई समाधान दिने दृष्टिकोणले हामीले उठाएको महत्वपूर्ण मुद्दा राजनीतिक स्थायित्वको मुद्दा थियो। राजनीतिक स्थायित्वका लागि नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार गठन गर्ने मुद्दा थियो। त आज यति बेलासम्म आइपुग्दा सामान्यतया नेकपा एमाले बहुमत हामीलाई बहुमत प्राप्त गर्न सम्भव भए हामी यो प्रकट भएको जनादेशलाई सम्मान गर्छौँ, अभिव्यक्त जनादेशलाई सम्मान गर्छौँ, जनादेश स्वीकार गर्छौँ र त्यस अनुरूप अगाडि बढ्छौँ। र एउटा चिज सत्य के हो भनेदेखि फेरि पनि नेकपा एमाले यो राष्ट्रिय राजनीतिमा लिड ठुल नलिँदासम्म परिस्थिति अनुकूल कहिले अनुकूल परिस्थिति बल्ला कहिले प्रतिकूल परिस्थिति बल्ला कहिले बहुमत आउला कहिले नआउला त्यो आफ्नो ठाउँमा छ। तर नेकपा एमाले नेतृत्वदायी भूमिका निर्वाह नगर्दासम्म देश अगाडि बढ्न सक्दैन, देशले अस्थिरताको चक्रव्यूहबाट मुक्ति पाउन सक्दैन, विकास समृद्धि र सामाजिक न्यायको अभियानले गति प्राप्त गर्न सक्दैन भन्ने कुरा विगतको अनुभवले पनि स्पष्ट गरेको छ। त्यस कारणले यो गिभन सिचुएसनमा उपलब्ध परिस्थितिमा हामीले चाहिँ सकेसम्म मुलुकलाई नेतृत्व प्रदान गर्ने हिसाबले हामी भर्गत मिलिन्छौँ र तदनुकूल हाम्रो भूमिका रहन्छ। देशलाई राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले आफ्नो हैसियत अनुरूपको सशक्त र प्रभावकारी भूमिकामा उपस्थित हुनेछ। नेकपा एमाले मात्रै देशलाई ठिक दिशामा लान सक्छ भन्ने अनुभूति मुलुकले गर्दै गरिकन हामी संसदमा संघीय संसदमा प्रदेशसभाहरूमा त्यसै गरी प्रस्तुत हुनेछौँ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु। स्पष्ट बहुमत प्राप्त नगर्नु मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो दाबी हामीले बहुमत प्राप्त गर्नु पर्थ्यो, हामीले प्राप्त गर्न सकेनौँ भने अरू कसैले भए पनि प्राप्त गर्नु पर्थ्यो, तर कसैलाई पनि बहुमत प्राप्त नहुनु मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो। यसले जसरी संविधान निर्माण भएपछि जसरी जनताको आशा अपेक्षा विकास समृद्धितिर केन्द्रित हुन्छ भन्ने थियो, विकास र समृद्धिको अभियानमा कुनै न कुनै हिसाबले यो संसदीय संरचनाले प्रतिकूल प्रभाव पार्ने कुरा निश्चित छ। कुनै न कुनै रूपमा अङ्कगणितका खेलहरू हुने र अस्थिरताको चक्रव्यूहमा मुलुक फस्न सक्ने त्यो जोखिम अहिले हाम्रो सामनेमा छ। हाम्रो पार्टीको हाम्रो दलको बैठकबाट औपचारिक रूपमा निर्णय गरेर अघि सारिएको प्रधानमन्त्रीको क्यान्डिडेट पौडेलले निर्वाचनमा जित र हार स्वाभाविक भएको बताउँदै सबै मतदाताको प्रतिनिधि भएर काम गर्ने र सबैप्रति समदूरीको व्यवहार गर्ने बताउनुभयो।